नेपाल एकीकरण भएपछिका शाहवंशीय राजाहरू। नम्बर 10 पृथ्वीनारायण शाह। महाराजधिराज पृथ्वीनारायण शाह गोर्खा राज्यका अन्तिम शासक र नेपाल राज्यका प्रथम राजा थिए। उनी नरभूपाल शाह र कौशल्यावती शाहका जेठा सन्तान थिए। पृथ्वीनारायण शाहले 20 वर्षको उमेरमा राज्यारोहण गरेका थिए। पृथ्वीनारायण शाहले जहिल्यै झगडा र युद्ध भइराख्ने अनेकन ससाना राज्यहरूमा बाँडिएको 2200 तथा 2400 राज्यहरूलाई एकीकृत गरी नेपाल राष्ट्रमा गाभेर 4 वर्ण र 36 जातको साझा फुलबारीको सृष्टि गरे। नेपाल एकीकरणको प्रयास गर्ने पृथ्वीनारायण शाह पहिलो व्यक्ति थिएनन्। नेपाल प्राचीन कालदेखि एकीकृत हुँदै विभाजित हुँदै गइरहेको थियो, तर पृथ्वीनारायण शाहले एकीकरण सुरु गरेपछि नेपाललाई पूर्ण विभाजन हुन नदिई जोगाइ राख्ने पद्धति बसाए। तत्कालीन अवस्थाको मेची र महाकाली क्षेत्र भित्रका भूगोल मात्र कुरा गर्दा पनि त्यति बेला गण्डकी प्रदेशमा 24 वटा, कर्णाली प्रदेशमा 22 वटा, नेपाल खाल्टामा 3 वटा, मनौरादेखि यता काठमाडौँ, मनौराबाट उता पाटन र मनौरा पारी भक्तपुर, मकवानपुर, चौडण्डी, विजयपुर जम्मा गोर्खा राज्य गरी 53 राज्य थिए। यसरी त्यति बेला मेची महाकालीको भूभागभित्र मात्रै 53 राज्य थिए। नुवाकोट आक्रमणको पराजयबाट विरक्तिएका पिता नरभूपाल शाहको सपना पूरा गर्ने काम पृथ्वीनारायण शाहले गरे। राजा हुनु अगावै उनले विक्रम सम्वत 1798 मा काठमाडौँ उपत्यकाको राजनीतिक रहनसहन राम्रोसँग अध्ययन गरिसकेका थिए। पृथ्वीनारायण शाहको काठमाडौँ उपत्यका र पूर्वी क्षेत्र विजय गर्ने इच्छा रहेकोले विक्रम सम्वत 1800 मा नुवाकोट आक्रमण गराए। तर नुवाकोटबाट गोर्खालीहरूले पराजयको सामना गर्नु परेको थियो। नुवाकोटको युद्धमा पराजयको सामना गर्नु परेकाले आवश्यक हात हतियार सङ्कलनको लागि पृथ्वीनारायण शाह बनारस पुगे। नेपालको एकीकरणको लागि बनारसमा हतियार बनाउने कारखानाको निरीक्षण गरी हतियार बनाउने र मर्मत गर्ने केही कालीगढ, केही हतियार र योद्धाहरू समेत गोर्खा ल्याएका थिए। विक्रम सम्वत 1801 मा दोस्रो पटक पृथ्वीनारायण शाहले कालु पाण्डेको सेनापतित्वमा नुवाकोटमा आक्रमण गरेर नुवाकोटमा विजय प्राप्त गरे। नुवाकोट विजय गरिसकेपछि उनले गोर्खाबाट काठमाडौँ आई शासन गरे। काठमाडौँलाई राजनीतिक राजधानी बनाए। यसको इज्जत, वैभव र उच्चतम मर्यादालाई आत्मसात गर्दै एकीकरणको भूमिका निर्वाह गर्ने गोर्खा राज्य नेपाल राज्यमा विलिन भयो। विजेता राज्य पराजित राज्यमा विलिन भएको उदाहरण एकीकरणको इतिहासमा संसारमा बिरलै पाइन्छ। पृथ्वीनारायण शाहले सुरु गरेको एकीकरणको अभियान विक्रम सम्वत 1873 मा सुगौली सन्धि हुनु अगाडि 72 वर्ष चल्यो। नेपाल राज्यको सिमाना बढेर पूर्वमा टिस्टा नदी, दक्षिणमा मगध र पश्चिममा सतलज नदीसम्म विस्तार भयो। विक्रम सम्वत 1831 सन् 1774 मङ्सिर मध्यममा जाडो छल्न नुवाकोट गएका पृथ्वीनारायण शाह नुवाकोट दरबारमा बिरामी भए। स्वास्थ्य झनझन खराब हुँदै गएपछि उनकै इच्छा अनुसार उनलाई त्यहाँको देवीघाटमा लगियो। 9 दिनसम्म घाटमा रहेका उनी माघ 1 गते बिहान 7 बजे उनको निधन भयो। घाटमै राखिएको बेला उनले नेपालको भू राजनीतिक अवस्था, सामाजिक जीवन, प्रतिरक्षा र विकासका सन्दर्भमा उपदेशहरू दिएका थिए, जसलाई दिव्य उपदेश पनि भनिन्छ। मेरा साना दुःखले आर्जाको मुलुक होइन, सबै जातको फुलबारी हो, सबैलाई चेतना भया उनको चर्चित वाणी हो। उनी नेपालको राष्ट्रिय विभूति समेत हुन्। नम्बर 11 प्रताप सिंह शाह। प्रताप सिंह शाह पृथ्वीनारायण शाहका जेठा छोरा थिए। राजा हुन योग्य छोरा बहादुर शाह भए तापनि कान्छो छोरा भएकाले राज्य दिइएन। पृथ्वीनारायण शाहको निधनपछि 24 वर्षको उमेरमा नेपालको राजा भए प्रताप सिंह शाह।
राजा भएको 2 वर्ष 3 महिनामा नै उनको देहान्त भयो। विक्रम सम्वत 1831 देखि 1834 सम्म प्रताप सिंह शाहले राज्य गरे। उनको समयमा भुवनेश्वर, कपिलासी, विजयपुर, तनहुँ, सुमेश्वर जस्ता ठाउँहरू नेपाल राष्ट्रमा गाभिए। प्रताप सिंह शाहले विक्रम सम्वत 1832 मा नेपाल तिब्बत व्यापार वृद्धि गरे। उनले सोच विचार नगरी गद्दी ताकेको आरोप लगाई दलमर्दन शाह र बहादुर शाहलाई नजरबन्दमा राखे। पछि बहादुर शाहलाई भारतको बेत्तीय पठाइयो। प्रताप सिंह शाह जिउँदो हुँदासम्म बहादुर शाह फर्कन पाएनन्। प्रताप सिंह शाह विलासी भएकोले उनले खासै केही काम गरेनन्। उनको 26 वर्षको उमेरमा क्षयरोगको कारणले मृत्यु भएको थियो। नरेन्द्र राज्यलक्ष्मी देवीको कोखबाट जन्मेका उनको राजेन्द्र राज्यलक्ष्मी देवी, मैजु रानी, मनेश्वरी देवी र रानी भित्र्यानी देवी गरी 4 जना श्रीमती थिए। नम्बर 12 रणबहादुर शाह। प्रताप सिंह शाहको मृत्युपछि उनका 2.5 वर्षका छोरा रणबहादुर शाह बाल्यकालमा नै राजा भए। उनी प्रताप सिंह शाहको पहिली पत्नी राजेन्द्र लक्ष्मी देवी शाहको कोखबाट जन्मेका थिए। उनी सन् 1777 देखि 1779 सम्म नेपालका राजा भए। उनकी आमा राजेन्द्र लक्ष्मी देवी शाहले अभिभावकको रूपमा नायबी पद ग्रहण गरेर शासनको बागडोर आफ्नो हातमा लिइन्। पछि क्षयरोगको कारण राजेन्द्र लक्ष्मीको निधन भयो र त्यस पश्चात रणबहादुर शाहको काका बहादुर शाहले नायबी पद ग्रहण गरेका थिए। साँचो कुरो त के हो भने पृथ्वीनारायण शाहपछि यदि बहादुर शाह नभएको भए नेपालको अवस्था आजको जस्तो हुँदैन थियो होला। राजकुमार बहादुर शाहले पश्चिम नेपालको शक्तिशाली पाल्पा राज्यको राजाकी बहिनीसँग वैवाहिक सम्बन्ध बनाए। पश्चिम पर्वतदेखि गुल्मी, अर्घाखाँची, रुकुम, प्युठान, सल्यान, जाजरकोट, दैलेख, जुम्ला, डोटी, अछाम, बजाङ हुँदै कुमाऊँ, गढवाल हुँदै सतलज नदी पारीसम्म गोर्खा राज्य फैलाएका थिए। नेपाल एकीकरणको अभियानमा बहादुर शाहको नेतृत्वकाललाई स्वर्णकाल मानिन्छ। बहादुर शाहले 1843 को असारदेखि सैनिक अभियान सुरु गरेका थिए। 6 महिनाभित्र नेपालको सीमा भेरी नदीसम्म पुगिसकेको थियो। 1846 मा गण्डकी पारी 22 राज्य जिते। 1849 सम्म कुमाऊँ, गढवाल पनि हात पर्यो। नेपालको सीमा गङ्गा नदीसम्म पुग्यो। तर दुःखको कुरा पछि बहादुर शाह जस्ता वीर र सुझबुझ पूर्ण नेतृत्व क्षमता भएका राजकुमारलाई रणबहादुर शाहको लहरबाजीमा लागेर बहादुर शाहलाई मारियो। रणबहादुर शाह अत्यन्त सन्की स्वभावका थिए। रणबहादुर शाहलाई इतिहासकारहरूले अविवेकी, हतार गर्ने स्वभावका, सत्य असत्य छुट्याउने विवेक नभएका, अदूरदर्शी भनी टिप्पणी गरेका छन्। रणबहादुर शाहले विक्रम सम्वत 1855 फागुन 26 गते पदत्याग गरेका थिए। विक्रम सम्वत 1862 वैशाखमा उनका सौतेनी भाइ शेरबहादुर शाहले उनको टाउको काटी हत्या गरेका थिए। रणबहादुर शाहको मृत्युलाई भण्डारखाल हत्याकाण्ड वा भण्डारखाल पर्वको रूपमा मानिन्छ। विक्रम सम्वत 1862 मा काठमाडौँको हनुमान ढोकाको भण्डारखाल बगैँचामा भएको एक राजनीतिक नरसंहार थियो भण्डारखाल पर्व। नरसंहारका मुख्य अभियुक्त तत्कालीन काजी भीमसेन थापा थिए। रणबहादुर शाहको मृत्युपछि भीमसेनले हत्याकाण्डलाई अनुसन्धान र परीक्षणको रूपमा उक्साए। शेरबहादुर गुटका सदस्य त्रिभुवन खवासलाई अङ्ग्रेजहरूसँगको षड्यन्त्रको आरोपमा जेलमा थुनाई देशद्रोहको अभियोगमा मृत्युदण्डको सजाय सुनाइयो। पछि त्रिभुवनले अङ्ग्रेजहरूसँग वार्तालापमा संलग्न सबैलाई खुलासा गर्ने निर्णय गरे। उक्त स्वीकारोक्तिले शेरबहादुर शाहलाई फसाएको थियो र उनले आफ्नो सौतेनी दाइलाई सताउन थाले। निराशा सहन नसकेर शेरबहादुरले रणबहादुरको हत्या गरी 2 सातासम्म नरसंहार चलाइरहे। उक्त नरसंहारमा मृत्यु हुनेको संख्या 93 जना थिए, जसमा 16 महिला र 77 पुरुष थिए।
नम्बर 13 गिरवाण युद्ध विक्रम शाह। गिरवाण युद्ध विक्रम शाहको जन्म विक्रम सम्वत 1854 कार्तिक 6 मा भएको थियो। उनी एकीकरणपछि नेपालका चौथो राजा भएका थिए। श्री 5 गिरवाण युद्ध विक्रम शाह आफ्नो पिता जीवित हुँदाहुँदै नेपालका राजा भएका थिए। उनको पिता रणबहादुर शाहले विक्रम सम्वत 1855 फागुन 26 मा पद त्याग गरेपछि करिब 17 महिनाको उमेरमा गिरवाण युद्ध विक्रम शाह राजा भएका थिए। उनको शासनकाल रानी ललित त्रिपुरा सुन्दरी र प्रधानमन्त्री भीमसेन थापा भएर चलाएका थिए। यिनै राजाको शासनकालमा नेपाल र ब्रिटिस बीच युद्ध र सुगौली सन्धि भएको थियो। 1855 देखि 1873 सम्म उनले शासन गरेका थिए। उनी राजगद्दीको वैध आधिकारिक उत्तराधिकारी नभए पनि उनका पिताले आफ्नी मनपर्ने पत्नी कान्तावती देवीको छोरा भएको कारणले उनलाई राजा बनाएका थिए। उनले वीर विक्रमको उपाधि धारण गरेका थिए। बाल्यकालमै राजा बनेका गिरवाण युद्ध विक्रम शाहको विक्रम सम्वत 1873 मा 20 वर्षको कलिलो उमेरमै निधन भयो। सन् 1814 देखि 1816 सम्म चलेको गोर्खा युद्ध वा एङ्ग्लो नेपाल वार नेपाल अधिराज्य र ब्रिटिस इस्ट इन्डिया कम्पनी बीच सीमा विवाद र महत्त्वाकांक्षी विस्तारवादको परिणामस्वरूप लडिएको थियो। सन् 1816 मार्च 4 मा भएको सुगौली सन्धिमा हस्ताक्षरसँगै यो युद्धको अन्त्य भएको थियो, जुन सन्धिले नेपालको 1/3 भूभाग ब्रिटिसलाई सुम्पियो। धेरैजसो भूभाग नेपालले विगत 10 देखि 20 वर्षमा युद्धद्वारा प्राप्त गरेको थियो, जुन राज्यहरू कहिल्यै नेपालको हिस्सा थिएनन्। सुगौली सन्धि अनुसार नेपालले सिक्किम, दार्जिलिङ, कुमाउँ र गढवालको भूभाग र तराईको अधिकांश भूभाग गुमाएको थियो। तराई क्षेत्रको आम्दानीमा भएको नोक्सानीको लागि ब्रिटिस इस्ट इन्डिया कम्पनीले वार्षिक रूपमा 2 लाख रुपियाँ तिर्ने सहमति पनि भएको थियो। नम्बर 14 राजेन्द्र विक्रम शाह। गिरवाण युद्ध विक्रम शाहको ज्येष्ठ सुपुत्रको रूपमा विक्रम सम्वत 1870 मा जन्मेका श्री 5 राजेन्द्र विक्रम शाह 3 वर्षको उमेरमा विक्रम सम्वत 1873 मा नेपालको राजा भएका थिए। विक्रम सम्वत 1873 देखि 1904 सम्म राजेन्द्र शाहले शासन गरेका थिए। गिरवाण युद्ध विक्रम शाहको मृत्युपछि बालकैमा राजेन्द्र राजा भएका थिए। उनको माताको नाम गोरक्षा राज्य लक्ष्मी देवी शाह थियो। उनको पिताको मामलामा जस्तै राजेन्द्रको अधिकांश शासन उनको सौतेनी हजुरआमा रानी ललिता त्रिपुरा सुन्दरी देवीले नायबीको रूपमा र प्रधानमन्त्री भीमसेन थापाले राजकाज चलाएका थिए। पछि ललिता त्रिपुरा सुन्दरीको मृत्यु भयो र विक्रम सम्वत 1894 पछि भीमसेन थापाले शासन आफ्नै हातमा लिए। यिनको पालामा सत्ता प्राप्तिको लागि सङ्घर्षको स्थिति चरम उत्कर्षमा पुगेको थियो। राजेन्द्रकै पालामा भीमसेन थापाले आत्महत्या गर्नुपर्ने बाध्यता र माथवर सिंह गगन सिंहको हत्या भएको थियो। दरबारिया भाइ भारदारहरू बीचको सत्ता सङ्घर्षको चरम उत्कर्षले यसै समयमा कयौं निर्दोष मानिसहरू मारिएका थिए। राजेन्द्रकै पालामा राणाहरूको उदय भएको थियो। विक्रम सम्वत 1903 मा जङ्गबहादुर राणाले नेपालमा कोत पर्व जस्ता मानव विनाशकारी काण्डहरू मचाई राज्य शासन आफ्नो हातमा लिएका थिए। त्यसपछि करिब 104 वर्षसम्म राणाहरूले जहानिया हुकुमी शासन चलाएका थिए। राजेन्द्र काशी बस्दा जङ्गबहादुर विरोधी काम गरेको अभियोगमा सत्ताच्युत हुनुको साथै विक्रम सम्वत 1904 देखि 1938 सम्म शाही बन्दीको रूपमा हनुमान ढोका माथुनी बन्दी अवस्थामा नै पछि 1938 मा उनको निधन भएको थियो। नम्बर 15 सुरेन्द्र विक्रम शाह। श्री 5 सुरेन्द्र विक्रम शाहको जन्म विक्रम सम्वत 1883 आश्विन 20 गते भएको थियो। उनलाई सानै उमेरमा राजप्रतिनिधिको रूपमा राजगद्दीमा राखेर उनका पिता श्री 5 राजेन्द्र विक्रम शाह काशी गएका थिए। उनी विक्रम सम्वत 1904 देखि 1938 सम्म राजा भएर शासन गरेका थिए। सुरेन्द्रको शासनकालमा जङ्गबहादुर राणाले प्रभावकारी ढङ्गले देशमा शासन गरेसँगै सम्पूर्ण अधिकार आफूतिर सारे। राजा सुरेन्द्र आफ्नै दरबारमा कैदी जस्तै थिए।
उनको परिवार बाहेक अरू कोही पनि उनलाई जङ्गबहादुर राणाको अनुमति बिना भेट्न पाउँदैनथ्यो। सुरेन्द्रलाई साहित्य पढ्न मात्र दिइन्थ्यो। यी सबै देखेर निराश भएर राजा सुरेन्द्रले उनका जेठा छोरा त्रैलोक्यको पक्षमा गद्दी त्याग गर्न चाहे, तर जङ्गबहादुरले अनुमति दिएनन्। सुरेन्द्रलाई हरेक महिना एक पटक आफ्ना बुबा पूर्व राजा राजेन्द्रलाई भेट्ने अनुमति थियो। सन् 1856मा राजा सुरेन्द्रले राजवंशजहरूलाई नामका साथ श्री 5 को सम्मानजनक उपाधि र कुँवर परिवारहरूलाई श्री 3 को उपाधि दिए। उनले राज परिवारपछि कुँवर परिवारलाई दोस्रो स्थानमा राखे। सुरेन्द्र महाराधिराज हुँदाहुँदै जङ्गबहादुर राणाले शासन गरेका थिए। उनको निधन विक्रम सम्वत 1938मा भएको थियो। नम्बर 16 पृथ्वी वीर विक्रम शाह। पृथ्वी वीर विक्रम शाह नेपालको 7औं शाहवंशीय राजा थिए। उनी सुरेन्द्र विक्रम शाहको नाति थिए। उनको विक्रम सम्वत 1932मा युवराज श्री 5 त्रैलोक्य विक्रम शाहका जेठा सुपुत्रको रूपमा जन्म भएको थियो। उनको पिता त्रैलोक्य विक्रम शाहको राजा हुनु अगाडि नै निधन भएको थियो। पृथ्वी वीर विक्रम शाह 6 वर्षको उमेरमा हजुरबुबा श्री 5 सुरेन्द्रको मृत्युपछि विक्रम सम्वत 1938 को साउन महिनामा राजा भएका थिए। विक्रम सम्वत 1938 देखि 1968 सम्म पृथ्वी वीर विक्रम शाहले शासन गरेका थिए। उनको पालामा नेपालमा पहिलो पटक अटोमोबाइल भित्रिएको थियो। राजा पृथ्वीको जेठी सन्तान राजकुमारी शाही लक्ष्मी राज्य लक्ष्मी देवी थिइन्। उनलाई सिंहासनको उत्तराधिकारी बनाएका थिए। उनको छोरा त्रिभुवन वीर विक्रम शाहको जन्म नभएको समयसम्म त्यसबेला राजा पृथ्वीका 4 छोरीहरू मात्र थिए। आफ्नो पिता जस्तै राजा पृथ्वी वीर विक्रम शाहको पनि छोटो उमेरमा शङ्कास्पद परिस्थितिमा विक्रम सम्वत 1968मा 39 वर्षको शासनकालपछि मृत्यु भएको थियो। नम्बर 17 त्रिभुवन वीर विक्रम शाह। त्रिभुवन वीर विक्रम शाहको जन्म विक्रम सम्वत 1963मा भएको थियो। उनी विक्रम सम्वत 1968मा 5 वर्षको उमेरमा उनका पिताको मृत्युपछि राजा बनेका थिए। उनी नेपालको 8औं शाहवंशीय राजा थिए। उनकै पालामा नेपालमा राणा शासनको अन्त्य भएर प्रजातन्त्रको स्थापना भएको थियो। विक्रम सम्वत 1968 देखि 2011 सम्म त्रिभुवन वीर विक्रम शाहले शासन गरेका थिए। नेपालको राणा शासन हटाउनका लागि उनले भित्री रूपमा राणा विरोधी आन्दोलनलाई सहयोग गरेका थिए। विक्रम सम्वत 2007 साल कार्तिक 21 गते क्रान्तिको घोषणा भयो। यसै समयमा राजा त्रिभुवनले पनि क्रान्तिलाई सहयोग गर्ने गरी कार्तिक 23 गते सपरिवार भारतीय विमानद्वारा दिल्ली प्रस्थान गरेका थिए। त्यस बीचमा उनका 4 वर्षीय माइला नाति ज्ञानेन्द्र वीर विक्रम शाहलाई तत्कालीन प्रधानमन्त्री मोहन शमशेर राणाले राजा बनाए। ज्ञानेन्द्र नेपालको इतिहासमा 2 पटक राजा हुने पहिलो र नेपालको अन्तिम शाहवंशीय राजा हुन्। उनको शासन करिब 2 महिनासम्म चलेको थियो। तर ज्ञानेन्द्रलाई विश्वका कुनै पनि राष्ट्रले समर्थन नगरेको हुनाले गद्दी त्याग गरेर भारत निर्वासित भएका त्रिभुवन नेपाल फर्केपछि उनी फेरि नेपालको राजा भएका थिए। विक्रम सम्वत 2011 सालमा 48 वर्षको उमेरमा मृत्यु नहुन्जेल उनी नेपालका राजा थिए। नम्बर 18 महेन्द्र वीर विक्रम शाह। महेन्द्र वीर विक्रम शाहको जन्म विक्रम सम्वत 1977 मा भएको थियो। उनी नेपालको 9औं शाहवंशीय राजा थिए। विक्रम सम्वत 2011 सालदेखि 2028 सालसम्म महेन्द्र वीर विक्रम शाहले शासन गरेका थिए। उनले सेनापति हरि शमशेर जङ्गबहादुर राणाकी छोरी इन्द्र राज्यलक्ष्मी देवीसँग विवाह गरे। महेन्द्रका 3 छोरा वीरेन्द्र, ज्ञानेन्द्र र धीरेन्द्र अनि 3 छोरी शान्ति, शारदा र शोभा थिए। पछि उनले रत्न राज्य लक्ष्मी देवीसँग विवाह गरे।
उनको दोस्रो विवाहबाट सन्तान छैन। महेन्द्र आफ्नो समय र त्यसपछिका युगका महानुभावहरू जस्ता विभिन्न गतिविधिहरूमा लागेका थिए। राजा महेन्द्रले गीत र कविता पनि लेख्ने गर्थे। उनलाई केही स्रोतहरूले नेपालको पहिलो गीतकार पनि भन्दछन्। उनले लोलाएका ती गाजलु ती ठुला ठुला आँखा, किन किन तिम्रो तस्बिर आदि गीत लेखेका हुन्, जुन पछि गुलाम अली र लता मङ्गेशकरद्वारा गाइएको थियो। राजा महेन्द्रको पालामा भएका केही महत्त्वपूर्ण कार्यहरू। राजा महेन्द्र दूरदर्शी राजा थिए। 95% भन्दा बढी व्यापार भारतसँग हुने गरेकोमा उनले भारतप्रतिको एकाधिकारलाई तोड्दै 60% भन्दा तल झारे। त्यसैगरी 90% भन्दा बढी भारतीय नोट नेपालमा चलिरहेको बेलामा उनले भारतीय नोटको सट्टा नेपाली रुपियाँको अनिवार्य रूपमा लागू गरे। उनकै समयमा नेपाल राष्ट्र बैङ्कको स्थापना, राष्ट्रिय योजना आयोगको स्थापना, वीरगञ्ज चिनी कारखानाको स्थापना, जनकपुर चुरोट कारखानाको स्थापना, बाँसघारी छाला जुत्ता कारखानाको स्थापना, सिमेन्ट कारखाना, कपडा उद्योग लगायतका थुप्रै उद्योगहरूको स्थापना गरेका थिए। नेपाली भाषालाई राष्ट्रिय भाषाको रूपमा उनले नै स्थापना गरेका थिए र अन्य स्थानीय भाषाको संरक्षणको लागि उनले नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापना गरेका थिए। उनकै समयमा नेपाली भूभागको किनबेच भारतीय र अन्य कुनै देशका नागरिकले गर्न नमिल्ने कानुन ल्याएका थिए। भारतीय पाठ्य पुस्तकलाई पनि उनले हटाएका थिए। महेन्द्रले विक्रम सम्वत 2017 सालमा कु गरी सबै राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाए। नेपालमा पञ्चायती व्यवस्थाको सुरुवात गरेका थिए। उनलाई आधुनिक नेपालको राष्ट्र निर्माता पनि भनिन्छ। उनी एक असल कूटनीतिज्ञ र राजनीतिज्ञ थिए। उनलाई कवि राजा पनि भन्ने गरिन्छ। राजा महेन्द्रको मृत्यु रहस्यमय बनेको थियो। विक्रम सम्वत 2028 माघ 27 गते चितवनको दियालो बङ्गालामा उनको निधन भएको थियो। नम्बर 19 वीरेन्द्र वीरविक्रम शाह। वीरेन्द्र वीरविक्रम शाहको जन्म विक्रम सम्वत 2002 पुष 14 गते भएको थियो। उनी 10औं शाहवंशीय राजा थिए। उनले विक्रम सम्वत 2028 देखि विक्रम सम्वत 2058 सालसम्म शासन गरेका थिए। पञ्चायत कालको उत्कर्षको बेला पिता राजा महेन्द्रको निधनपछि उनी 27 वर्षको उमेरमा राजा बनेका थिए। नेपाललाई शान्ति क्षेत्र बनाउने प्रस्ताव विश्व सामु राखेर शान्तिवादी राजाको छवि बनाएका उनी जनप्रिय राजा थिए। उनको लचकपन र उदारताले नै विक्रम सम्वत 2046 को जनआन्दोलन सफल भयो र देशमा प्रजातन्त्रको स्थापना भयो। विक्रम सम्वत 2047 कार्तिक 23 मा नयाँ संविधान अनुमोदन गरियो, जसले उनलाई राज्यको प्रमुखको रूपमा संरक्षण गर्यो र बहुदलीय प्रजातन्त्र, शक्तिको विभाजन र मानव अधिकारको संरक्षणको व्यवस्था गरियो। राजा वीरेन्द्रले जनताको चाहनालाई स्वीकार गरे र बहुदलीय संसदीय प्रणाली र संवैधानिक राजतन्त्रको स्थापना गरे, जहाँ उनी औपचारिक व्यक्तित्वमा सीमित भए। उनले प्राथमिक शिक्षा निशुल्क उपलब्ध गराउने वाचा गरेका थिए। विक्रम सम्वत 2058 जेठ 19 गते शुक्रबारको साँझ राजा वीरेन्द्र र उनका सम्पूर्ण परिवारलाई काठमाडौँको नारायणी राजदरबारमा भएको परम्परागत मासिक भोजमा सामेल भएको बेलामा बन्दुकको प्रहारले सबैलाई मारियो। उनी 56 वर्षको थिए जब उनको मृत्यु भएको थियो। राजा वीरेन्द्र र रानी ऐश्वर्या बाहेक उनका कान्छा छोरा राजकुमार निराजन, छोरी राजकुमारी श्रुति, उनका कान्छा भाइ धीरेन्द्र शाह, उनकी बहिनी राजकुमारी शारदा शाह र राजकुमारी शान्ति सिंह र शारदाको पति कुमार खड्ग विक्रम शाह अनि राजा वीरेन्द्रको काकाकी छोरी राजकुमारी जयन्ती गोली लागेर मारिएका थिए। घाइतेहरू मध्ये राजा वीरेन्द्रकी बहिनी राजकुमारी शोभा, राजकुमारी श्रुतिको पति गोरख शमशेर, ज्ञानेन्द्रकी श्रीमती कोमल र राजा वीरेन्द्रकी काकाकी छोरी राजकुमारी थिइन्। राजा वीरेन्द्रको जेठो छोरा राजकुमार दिपेन्द्र
कोमामा थिए र उनी कोमामा भएकै समयमा उनलाई राजा घोषित गरिएको थियो। तर विक्रम सम्वत 2058 जेठ 22 गते दिपेन्द्रलाई मृत घोषित गरियो। नेपाली जनतालाई कुनै उत्तर दिएको थिएन। केही दिनपछि दिपेन्द्रले नै प्रेम वियोग भएर आफ्नै परिवारको हत्या गरेको र पछि आफूले आफैलाई टाउकोमा गोली हानी आत्महत्या गरेको भनी खबर आयो। त्यस घटनाको प्रत्यक्षदर्शी राजकुमार पारस शाह थिए, तर उनलाई घाउचोट भने केही लागेको थिएन। प्रत्यक्षदर्शी रिपोर्ट र आधिकारिक अनुसन्धानले पुष्टि गरे कि दिपेन्द्र नै बन्दुकधारी थिए, तर अधिकांश नेपाली जनताले अझै पनि यो कुरा विश्वास गर्न गाह्रो मान्दछन्। During my stay here, I'll have an opportunity to naturally discuss various issues with our friends in India. I know at the moment a lot of the issues are being taken up at the government level. I'd just like to see if there's anything more to add. नम्बर 20 दिपेन्द्र वीर विक्रम शाह। दिपेन्द्र वीर विक्रम शाहको जन्म विक्रम सम्वत 2028 असार 13 गते भएको थियो। उनी वीरेन्द्र वीर विक्रम शाह र ऐश्वर्या राज्यलक्ष्मी शाहको जेठो सन्तान थिए। उनलाई विक्रम सम्वत 2058 सालमा राजा बनाइयो। उनी सम्भवतः विश्वकै छोटो समय राजा हुने व्यक्ति हुन्। नारायणी दरबार हत्याकाण्डपछि उनी अर्धमृत अवस्थामा राजा घोषित गरिएको थियो। त्यसको तेस्रो दिन उनलाई मृत घोषित गरियो। उनी केही दिनको लागि राजा भएका थिए। उनी अविवाहित थिए। I'm here to extend on that good wish and hope that our relation will flourish and grow stronger in the years to come. नम्बर 21 ज्ञानेन्द्र वीर विक्रम शाह। दरबार हत्याकाण्डमा राजा वीरेन्द्र र उनका सपरिवारको मृत्यु अनि राजा दिपेन्द्रको मृत्युपछि नेपालको अन्तिम शाह वंशीय राजा ज्ञानेन्द्र वीर विक्रम शाह भए। उनले विक्रम सम्वत 2058 जेठ 22 गते राज्यारोहण गरेका थिए। उनी राजा बन्दा नेपालमा माओवादीको जनयुद्ध चरम अवस्थामा पुगेको थियो र त्यसबेलामा नेपालमा भ्रष्टाचार निकै नै बढिरहेको थियो। त्यसै कुरालाई मध्यनजर गर्दै श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहले विक्रम सम्वत 2059 सालमा भ्रष्टाचार निवारण ऐन 2059 जारी गरे। उनी वीरेन्द्रको माइला भाइ हुन्। उनी नेपालको इतिहासमा 2 पटक राजा हुने पहिलो व्यक्ति हुन्। विक्रम सम्वत 2007 मा उनका हजुरबुबा त्रिभुवन र बुबा महेन्द्रले देश छोडेको समयमा राणा शासकहरूले उनलाई राजा बनाएका थिए। उनको विवाह कोमल शाहसँग भएको थियो। उनको 2 सन्तान रहेका छन्, पारस शाह र प्रेरणा शाह। ज्ञानेन्द्रले आफ्ना बुबा महेन्द्रले जस्तै प्रत्यक्ष शासन सुरु गर्ने उद्देश्यले विक्रम सम्वत 2061 साल माघ 17 गते प्रत्यक्ष शासन व्यवस्था सुरु गरे र त्यसैको प्रतिकार स्वरूप विक्रम सम्वत 2062-63 मा राजनीतिक दलले संयुक्त आन्दोलन सुरु गरे। भूमिगत शैलीमा आन्दोलन गरिरहेको माओवादीले पछि 7 दलीय गठबन्धनसँग भारतको दिल्लीमा 21 बुँदे सहमति गर्यो र त्यसपछि माओवादी शान्तिपूर्ण आन्दोलनमा आयो। विक्रम सम्वत 2063 साल वैशाख 8 मा ज्ञानेन्द्र विक्रम शाहले जनताको नासो जनतालाई नै सुम्पिएको घोषणा गर्दै राजगद्दी त्यागे।
आज हामीले नेपालका शाहवंशीय राजाहरूको बारेमा यो भिडियो मार्फत चर्चा गऱ्यौँ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। राम्रो लागे लाइक, अनि यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाइदिनु होला। अर्को भिडियोमा भेट्ने नै छौँ। हस्त नमस्कार।